कार्यान्वयन हुने गरी दोस्रो पञ्चवर्षीय योजना तर्जुमाका लागि अवधारणा पत्र तयार गरेको छ। प्रदेशका 11 जिल्लामा पुगेर स्थानीय तहका जनप्रतिनिधि, सरकारवाला, विज्ञ एवं सामाजिक क्षेत्रका व्यक्तिको राय लिएर अवधारणा पत्र तयार पारिएको। यस प्रदेशको पहिलो पञ्चवर्षीय योजनामा 14.9% गरिबीलाई 7.3%मा झार्ने लक्ष्य रहेकोमा हाल 9.6% रहेको छ भने दोस्रो पञ्चवर्षीय योजनाले सो सम्बन्धी लक्ष्य भने तय हुँदैछ। त्यस्तै गरी अब साथीहरू प्रश्न नम्बर 2 तर्फ जाउँ। राष्ट्रिय कलाश्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? भागीरथी श्रेष्ठलाई। त्यसै गरी नेपाली कला साहित्य.com प्रतिष्ठानद्वारा प्रदान गरिएका कलाश्री पुरस्कारहरू। राष्ट्रिय कलाश्री पुरस्कार भागीरथी श्रेष्ठलाई, जसको राशि रहेको छ 1 लाख, र सिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार कवि कृषु छेत्री, जसको राशि रहेको छ 75,000, र थिर छाया राष्ट्रिय कलाश्री ललित कला पुरस्कार कलाकार सम्झना राज भण्डारीलाई राशि 60,000 रहेको छ। त्यसै गरी बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार साहित्यिक पत्रकार अश्विनी कोइरालालाई राशि रु 50,000। पदम नेत्र राष्ट्रिय कलाश्री सङ्गीत पुरस्कार सङ्गीतकार सन्तोष श्रेष्ठ, राशि रु रहेको छ 50,000। त्यस्तै गरी साथीहरू अब हामी जान्छौँ प्रश्न नम्बर 3 मा। राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई सम्मान गरियो? वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई। राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो साथीहरू? वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ। त्यस्तै गरी अब प्रश्न नम्बर 4। सन् 2024 जनवरी 28 देखि फेब्रुअरी 2 मा ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गर्यो? चौथो, यो अलि इम्पोर्टेन्ट हुन सक्छ साथीहरू। सन् 2024 जनवरी 28 देखि फेब्रुअरी 2 मा ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गर्यो भने साथीहरू चौथो, नेपालले इन्जिनियरिङ विधामा चौथो स्थान हासिल गरेको। त्यसै गरी सो अन्तर्राष्ट्रिय विज्ञान प्रदर्शनी मेलामा नेपालका तर्फबाट सहभागी हेटौडाका शाश्वत वाइवा र कक्षा 12मा अध्ययनरत को कृषि प्रविधिमा आधारित एग्रो गार्ड नामक रिसर्च प्रोजेक्टले चौथो स्थान हासिल गर्न सफल भएको। त्यस्तै गरी साथीहरू अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ ब्रान्ड गार्जियनसिप इन्डेक्स 2024 मा पहिलो स्थान पर्न सफल सिइओ को हुन्? मा हुआटङ रहेको छ। ब्रान्ड गार्जियनसिप इन्डेक्स 2024 मा पहिलो स्थानमा पर्न सफल सिइओ को हुन् भन्यो भने मा हुआटङ सिइओ टेसेन्ट। यो सूचीमा रिलायन्स इन्डस्ट्री लिमिटेडका अध्यक्ष तथा प्रबन्धक निर्देशक मुकेश अम्बानी दोस्रो स्थानमा रहेका छन्। अम्बानी भारतीको सूचीमा पहिलो र विश्व स्तरका हिसाबले दोस्रो स्थानमा परेका छन्। यो साथीहरू अलि इम्पोर्टेन्ट हुन सक्छ यो क्वेसन। त्यस्तै गरी ब्रान्ड फाइनेन्सले अम्बानीलाई 80.3 को BGI अङ्क दिएको छ, जुन मा हुआटङको 81.6 अङ्क भन्दा थोरै मात्र कम हो। र मा हुआटङ किसको सिइओ हुन् भन्यो भने टेसेन्टका रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ साथीहरू हालै 2080 माघ गण्डकी प्रदेशमा पहिचान गरिएको नयाँ पदमार्ग कुन हो? धौलागिरी पानोरमा ट्र्याक। हालै 2080 माघ गण्डकी प्रदेशमा पहिचान गरिएको नयाँ पदमार्ग कुन हो? धौलागिरी पानोमा ट्र्याक। बेनी टोकडेदेखि मालिका धुरी, ठाडाखानी, कुइने, चौराखानी, ध्यासी खर्क,
सुगुर थला, कछुवा, ओडार, धौलागिरी, आधार शिविर, कालीबरा हुँदै मुस्ताङ लेते जोड्ने नयाँ पदमार्गको पहिचान गरिएको? यो सोध्न सक्ने प्रश्न हो साथीहरू। हालै गण्डकी प्रदेशमा पहिचान गरिएको नयाँ पदमार्ग कुन हो भन्यो भने धौलागिरी पानोरमा ट्र्याक रहेको छ। त्यस्तै गरी यो प्रश्न नम्बर 7 तर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 7, मिसेस नेपाल क्यानाडाको उपाधि जित्ने सुन्दरी को हुन् भन्यो भने सृष्टि श्रेष्ठ रहेको छ। मिसेस नेपाल क्यानाडाको उपाधि जित्ने सुन्दरी को हुन् भन्यो भने सृष्टि श्रेष्ठ। क्यानाडामा बस्दै आएका विवाहित महिला बीच सौन्दर्य प्रतियोगिता मिसेस नेपाल क्यानाडाको ताज सृष्टिले चुमेकी। संसारमा के को कमी छ भन्ने निर्णायक प्रश्नमा आजको संसार अरूको भावना र अनुभवलाई महसुस गर्ने क्षमताको कमी छ। हामी एकअर्काको अन्तर्सम्बन्ध नै विभाजित हुँदै गएको संसारमा बस्छौँ। हिजो आज जहाँ समझदारी र करुणा धेरै पछाडि छ, सहानुभूतिको संस्कृतिलाई बढावा दिएर हामीले एउटा यस्तो ठाउँको सिर्जना गर्नुपर्छ जहाँ सबैले सुन्न, बुझ्न, स्वीकार गर्न, महसुस गर्न सकोस् भन्ने सटिक जवाब दिँदै उनले उपाधिको ताज चुमेकी हुन्। उनले प्रमुख उपाधिका साथमा मिसेस फ्रेन्डसिपको उपाधिलाई पनि आफ्नो बनाएकी हुन्। प्रतियोगितामा अलिसा राज भण्डारी फर्स्ट रनर अफका साथ फोटोजेनिक र रश्मि थापा मगर सेकेन्ड रनअप भएका। त्यस्तै एस कर्माचार्य ट्यालेन्टेड र श्यामा लिम्बू पब्लिक चोइस अवार्ड विजेता हुन्। त्यसै गरी प्रश्न नम्बर 8 साथीहरू, बलिउडको प्रतिष्ठित फिल्मफेयर अवार्ड सर्वोत्कृष्ट फिल्मको उपाधि कुन चलचित्रले जित्यो? त्यो रहेको छ साथीहरू टुवेल्थ फेलले। बलिउडको प्रतिष्ठित फिल्मफेयर अवार्ड सर्वोत्कृष्ट फिल्म उपाधि कुन चलचित्रले जित्यो भन्यो भने टुवेल्थ फेल। सोही फिल्मबाट विधु विनोद चोपडाले सर्वोत्कृष्ट निर्देशकको अवार्ड चुमेका र सर्वोत्कृष्ट पटक कथाको अवार्ड पनि टुवेल्थ फेलले नै जितेको। फिल्म एनिमलबाट रणबीर कपुरले सर्वोत्कृष्ट अभिनेता तथा रकी और रानीको प्रेम कहानीबाट अलिया भट्टले सर्वोत्कृष्ट अभिनेत्री, सोही फिल्मबाट सवाना आजमीले सह-अभिनेत्री र इशिता मोइत्राले संवादको अवार्ड चुमेका। निर्देशक डेभिड धमनलाई लाइफ टाइम्स एचिभमेन्ट अवार्ड प्रदान गरियो। निर्देशक डेभिड धमनलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरियो। प्रश्न नम्बर 9 साथीहरू, प्रश्न नम्बर 9, व्यापार प्रवर्धन तथा निकासी केन्द्रका अनुसार मुलुकबाट सबैभन्दा बढी निर्यात हुने 5 वस्तुहरू कुन कुन हुन्? यो साथीहरू अलि इम्पोर्टेन्ट हुन सक्छ है, यो सेकेन्ड लेभलको क्वेसनमा सोधिदिन सक्छ। व्यापार प्रवर्धन तथा निकासी केन्द्रका अनुसार मुलुकबाट सबैभन्दा बढी निर्यात हुने 5 वस्तु के हुन्? आइरन स्टिलका सामान, जुटका उत्पादन, जुस, अलैँची र प्लाइवुड। आइरन र स्टिलका सामान, दोस्रोमा रहेको छ जुट उत्पादन, तेस्रो रहेको छ जुस, त्यसपछि रहेको छ अलैँची, त्यसपछि रहेको छ प्लाइवुड है त साथीहरू। आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा स्वदेशी वस्तुको कुल निर्यात 74 अर्ब 96 करोड 80 लाख रुपियाँ बराबरको भएकोमा 5 वटा वस्तुको निर्यात मात्रै 23 अर्ब 73 करोड 14 लाख रुपियाँ बराबर रहेको। यो साथीलाई विशेष फोकस गर्नु होला साथीहरू। अब त्यसै गरी हामी जान्छौँ प्रश्न नम्बर 10 मा। तेस्रो लगानी सम्मेलन इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 कहिले हुने भएको हो? विक्रम 2081 वैशाख 16 र 17 गते। तेस्रो लगानी सम्मेलन इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट
2024 कहिले हुने भएको हो? विक्रम सम्वत 2081 वैशाख 16 देखि 16-17। लगानी बोर्डको कार्यालयले सो सम्मेलनको लोगो र नारा 2080 माघ 16मा सार्वजनिक गरेको। यो पनि इम्पोर्टेन्ट छ साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 11, अमेरिकाको लास भेगमा सन् 2024 जनवरीमा सम्पन्न मिसेस वर्ल्ड 2023मा ह्युमेनिटेरियन अवार्ड जित्ने सुन्दरी को हुन्? अमेरिकाको लास भेगसमा सन् 2024 जनवरीमा सम्पन्न मिसेस वर्ल्ड 2023मा ह्युमेनिटेरियन अवार्ड जित्ने सुन्दरी को हुन्? पृथ्विया थापा। विवाहित महिला बीचको अन्तर्राष्ट्रिय प्रतियोगिता मिसेस वर्ल्ड 2023मा पृथ्वियाले सेमिफाइनलसम्म पुगी ह्युमेनिटेरियन अवार्ड जितेकी। र यसको बारेमा अलिकति डिस्क्रिप्सन हेर्दा साथीहरू, मिसेस वर्ल्डमा शीर्ष उपाधि बाहेक अन्य 7 उपाधिमा रहेका पृथ्वियाले ह्युमेनिटेरियन अवार्ड जितेकी। विश्वका 57 भन्दा बढी देशहरूका विवाहित सुन्दरीहरूको सहभागितामा रहेको सो प्रतियोगिताको उपाधि जर्मनीकी जुलिया क्यारोलिनले जितेकी। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 12 तर्फ जान्छौँ। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार 2080 कसलाई प्रदान गर्यो? गोविन्द रेग्मी साथीहरू। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार 2080 कसलाई प्रदान गर्यो? गोविन्द रेग्मी। त्यसै गरी प्रश्न नम्बर साथीहरू 13 तर्फ लागौँ। संयुक्त राज्य अमेरिकाले इराक र सिरियामा हवाई आक्रमण कहिले गरेको हो? संयुक्त राज्य अमेरिकाले इराक र सिरियामा हवाई आक्रमण कहिले गरेको हो? सन् 2024 फेब्रुअरी 2मा। इरान र रिभोल्युसनरी गार्ड र त्यसका समर्थित विभिन्न विद्रोही समूहलाई लक्षित गरी इराक र सिरिया अमेरिकाले हवाई आक्रमण गरेको। यो कहिले हो त साथीहरू? संयुक्त राज्य अमेरिकाले इराक र सिरिया हवाई आक्रमण कहिले गरेको? 2024 फेब्रुअरी 2मा। त्यस्तै गरी प्रश्न नम्बर 14, 23औं आहा रारा पोखरा गोल्ड कप 2080 को उपाधि कसले जित्यो? त्रिभुवन आर्मी क्लबले। 23औं आहा रारा पोखरा गोल्ड कप 2080 को उपाधि कसले जित्यो? त्रिभुवन आर्मी क्लब। त्रिभुवन आर्मी क्लबले पहिलो पटक मोफल्सकै प्रतिष्ठित फुटबल प्रतियोगितामा आहा रारा पोखरा गोल्डन कपको उपाधि जितेको। त्यस्तै गरी साथीहरू अर्को इम्पोर्टेन्ट तथ्य के रहेको छ भने प्रतियोगितामा आर्मीका विमल पाण्डेले सर्वश्रेष्ठ खेलाडी घोषित भई टेलजीको स्कुटर प्राप्त गरेका। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट तथ्य रहेको छ साथीहरू, आर्मीले ट्रफी सहित 12,01,000 नगद सहित ट्रफी हात पारेको। अब आजको साथीहरू वस्तु वैकल्पिक प्रश्न चाहिँ यही सकिएको छ। त्यसै गरी अब हामी लाग्छौँ विषयगत प्रश्नतर्फ। विषयगतको प्रश्न नम्बर 1 रहेको छ साथीहरू, सार्वजनिक संस्थान सञ्चालनका उद्देश्य उल्लेख गर्दै नेपालमा सार्वजनिक संस्थानको स्थिति विश्लेषण गर्नुहोस्। सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रण स्थापित हुने गरी व्यवस्थापन तथा सञ्चालन हुने प्रतिष्ठानहरू नै सार्वजनिक संस्थान हुन्। यिनीहरूको व्यवस्थापन र सञ्चालनमा सरकारको प्रत्यक्ष प्रभाव रहन्छ। सार्वजनिक संस्थानमा सञ्चालकहरूको नियुक्ति, नीति तथा कार्यक्रम निर्माण तथा रणनीति निर्णयको माध्यमबाट सरकारले आफ्नो नीति कार्यान्वयन गराउँछ। सार्वजनिक संस्थान सञ्चालनका उद्देश्यहरू: सर्वसाधारणका लागि सर्वसुलभ मूल्यमा अत्यावश्यक वस्तु उत्पादन, बिक्री, वितरण गर्ने तथा जनउपयोगी सेवा उपलब्ध गर्ने, निजी क्षेत्रको न्यून उपस्थिति हुने वा निजी क्षेत्रको लगानी आकर्षित नहुने क्षेत्रमा अग्रणी भूमिका प्रदर्शन गर्ने, राष्ट्रिय तथा सामरिक महत्त्वका उद्योग धन्दामा सरकार आफै सञ्चालन हुने, बजारमा सरकारको उपस्थिति जनाई बजार संयन्त्रको कमी कमजोरीलाई सुधार गर्ने, राष्ट्रिय स्रोत साधनको कुशल उपयोग गर्दै आर्थिक सामाजिक विकासमा टेवा पुर्याउने, सरकारका लागि आम्दानी सिर्जना गर्ने, सामाजिक न्याय र लोकतन्त्र
लोक कल्याण प्रवर्धन गर्ने नियामकीय मण्डलहरू निर्णय निर्धारण तथा कार्यान्वयन गरी निजी क्षेत्रलाई उदाहरण प्रस्तुत गर्ने। त्यस्तै गरी अर्को पाटो साथीहरू, सार्वजनिक संस्थाको स्थिति समीक्षा गर्नुहोस्। अर्थ मन्त्रालयबाट सार्वजनिक गरिएको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 बमोजिम नेपालमा सार्वजनिक संस्थाहरूको स्थिति यस प्रकार रहेको छ। अर्थ मन्त्रालयबाट सार्वजनिक गरिएको सार्वजनिक संस्थानको स्थिति आवधिक वर्ष 2078-79 को अन्त्यसम्म वित्तीय, सामाजिक र जनउपयोगी लगायतका विभिन्न 6वटा क्षेत्रका 44वटा संस्थानका अस्तित्व रहेका 44 संस्थानमध्ये 21वटा नेपाल सरकारको पूर्ण स्वामित्व र 23वटा अधिकांश स्वामित्वमा रहेका। अस्तित्वमा रहेका मध्ये 42वटा संस्थान मात्र सञ्चालनमा रहेका। सार्वजनिक संस्थान निजीकरण गर्दै जाने सरकारी नीति रहे बमोजिम निजीकरण गरिएका 30 संस्थानमध्ये 12वटा खारेजी गरिएको र बाँकी 18वटा मध्ये आवधिक वर्ष 78-79 मा 8वटा नाफामा र 4वटा घाटामा सञ्चालन रहेका र बाँकी 6वटा बन्द अवस्थामा रहेको। सञ्चालनमा रहेका मध्ये आवधिक वर्ष 2078-79 मा 25वटा संस्थान नाफामा र बाँकी 17 संस्थान नोक्सानमा रहेका। नाफामा रहेका संस्थानबाट सो आवधिक वर्षमा सरकारले रु 6,15,51,00,000 लाभांश प्राप्त गरेको। आवधिक वर्ष 2078-79 मा सार्वजनिक संस्थानले नेपाल सरकारको सञ्चित कोषमा जम्मा 17,38,00,00,000 बढी आयकर दाखिला गरेको र सबैभन्दा बढी आयकर दाखिला जनउपयोगी क्षेत्रका संस्थाबाट भएको। कुल आयकरमा सार्वजनिक संस्थानको योगदान 5.59% रहेको। सार्वजनिक संस्थाको कुल चुक्ता पुँजी रु 3,72,55,41,41 मध्ये नेपाल सरकारको पुँजी लगानी 92.6% रहेको। क्षेत्रगत रूपमा हेर्दा वित्तीय क्षेत्रका संस्थानमा सरकारको सबैभन्दा बढी सेयर रहेको। त्यस्तै गरी साथीहरू, संस्थामा नेपाल सरकारको सेयर लगानी करिब रु 328 अर्ब र ऋण लगानी करिब रु 279 अर्ब गरी जम्मा रु 618 रहेको। त्यसै गरी एकीकृत नाफा नोक्सान अध्ययन गर्दा आवधिक वर्ष 2078-79 मा सार्वजनिक संस्थानको खुद नाफा रु 1,54,20,00,000 रुपियाँ रहेको। कुल ग्राहस्थ उत्पादनसँग सार्वजनिक संस्थानको कुल सञ्चालन आयको अनुपात 11.67% रहेको र सबैभन्दा बढी सञ्चालनमा आय हिस्सा व्यापारिक संस्थानमा रहेको। त्यसै गरी सार्वजनिक संस्थान अन्तर्गत सो आर्थिक वर्षमा प्रत्यक्ष रूपमा 29,736 जना रोजगारीमा आबद्ध रहेका र सबैभन्दा बढी रोजगारीमा योगदान जनउपयोगी क्षेत्रका संस्थानहरूको रहेको। हालसम्म 6वटा सार्वजनिक संस्थान नेपाल स्टक एक्सचेन्जर लिमिटेडमा सूचीकृत भई दोस्रो कारोबारमा आइसकेको। अन्त्यमा सार्वजनिक संस्थान स्थापनाको उद्देश्य मुलुक अनुसार फरक हुन सक्दछ। निजी क्षेत्र पूर्ण रूपमा सक्षम र इमान्दार भइ नसकेको अवस्थामा नागरिकको अभिभावकका रूपमा रहेको सरकारले संस्था र स्थापना गरी दूरदराजका नागरिकसम्म सर्वसुलभ मूल्यमा वस्तु तथा जनउपयोगी सेवा उपलब्ध गराउनु नै सार्वजनिक संस्था स्थापनाको मुख्य उद्देश्य रहने गरेको पाइन्छ। नेपालमा सार्वजनिक संस्थानको स्थापनाको उद्देश्य हासिल गर्न सार्वजनिक संस्थानको नीतिगत तथा व्यवस्थापकीय पक्षमा व्यापक सुधारको खाँचो देखिन्छ। त्यस्तै गरी अब वस्तुगत प्रश्न नम्बर 2 मा लाग्छौँ साथीहरू हामी। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको महत्त्व उल्लेख गर्दै कार्यदक्षताको आधारमा हुने बढुवा प्रयोजनका लागि निजामती कर्मचारीको कार्यदक्षता मूल्याङ्कन गर्ने विद्यमान आधार र ढाँचा लेख्नुहोस्।
सङ्गठनको उद्देश्य हासिल गर्न सङ्गठनले सम्पादन गर्नुपर्ने कार्यहरू विभाजन गरी विभिन्न विभाग वा शाखा रूपमा जिम्मेवारी प्रदान गरिन्छ। विभागीय शाखागत जिम्मेवारी कर्मचारीको व्यक्तिगत तहमा काम कर्तव्य अधिकार निर्धारण गरी कार्य विवरणका रूपमा जिम्मेवारी सुप्ने काम गरिन्छ। यसरी सङ्गठनले सुपेको जिम्मेवारी तोकिएको परिणाम समय लागत र गुणस्तरमा सेवाग्राही सन्तुष्ट हुने गरी सम्पादन भयो भएन भनी सङ्गठनले तोकेको पदाधिकारीबाट हुने मूल्याङ्कनलाई कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कनको रूपमा बुझिन्छ। निजामती सेवा ऐन नियमावली अनुसार निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा गरिने र यसलाई कर्मचारीको बढुवा गर्ने महत्त्वपूर्ण आधारका रूपमा पनि लिइन्छ। त्यस्तै गरी अब साथीहरू कार्य सम्पादन मूल्याङ्कनको महत्त्व। अब सङ्गठनतर्फ यसको सब टपिक दिएर सङ्गठनको लक्ष्य प्राप्ति गर्न सुधारका लागि पृष्ठपोषण प्राप्त हुने, कर्मचारी तालिमको आवश्यकता पहिचान हुने, कर्मचारीहरूको जिम्मेवारी हेरफेरमा सहयोग गर्ने, सरुवा बढुवा पदस्थापना र पुरस्कार सम्बन्धी निर्णयलाई स्वच्छ पारदर्शी र तथ्यमा आधारित बनाउन सहयोग पुग्ने, दण्ड र पुरस्कार पद्धतिलाई तथ्यमा आधारित बनाउन सकिने, उत्तराधिकारी योजना निर्माण गर्न आधार तय हुने। त्यस्तै गरी तपाईँको साथीहरू उत्तराधिकारी योजना निर्माण गर्न आधार तयार हुने, सङ्गठनमा उपलब्ध अवसर स्रोत सुविधाको बाँडफाँडलाई कार्य सम्पादनमा आधारित बनाउन सकिने। त्यस्तै गरी अब कर्मचारीतर्फ साथीहरू आफ्नो सबल र दुर्बल पक्षहरू पहिचान गरी निरन्तर सुधारका लागि पृष्ठपोषण प्राप्त हुने, सरुवा बढुवा र वृत्ति विकासका अवसरहरू प्राप्त हुने, सङ्गठनले कामको कदर गरी कर्मचारीको उत्प्रेरणा र मनोबल वृद्धि हुने अवसर प्राप्त हुने, कार्य सम्पादनमा आधारित अवसर र सुविधाको बाँडफाँडसँगै सङ्गठनात्मक न्याय प्राप्त गरेको अनुभूति हुने। निजामती कर्मचारीको कार्यदक्षता मूल्याङ्कनका आधारहरू के हुन्? अब यो साथीहरू तपाईँको बढुवा समितिले निजामती कर्मचारीलाई कार्यक्षमता बापत पाएको अङ्कको आधारमा बढुवाका लागि सिफारिस गर्दछ। यस प्रयोजनका लागि कार्यक्षमताको मूल्याङ्कन गर्दा देखाएका आधार र ढाँचा प्रयोग गरी बढीमा 100 अङ्क प्रदान गर्न मिल्ने सक्ने व्यवस्था रहेको छ। कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 30 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क र तालिम बापत 2 अङ्क। यो साथीहरू अलि इम्पोर्टेन्ट छ, यो आधार थाहा पाइराख्नु होला। कार्य सम्पादन मूल्याङ्कन बापत 40 मार्क्स, त्यसपछि ज्येष्ठताको आधारमा 30 मार्क्स, शैक्षिक योग्यताको आधारमा 12 मार्क्स, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क, तालिम गरे बापत 2 अङ्क। त्यस्तै गरी अब साथीहरू उल्लिखित अङ्कलाई निम्न ढाँचा अनुसारमा बाँडफाँड गरी कार्यक्षमताको मूल्याङ्कन गरिन्छ। कार्य सम्पादन मूल्याङ्कन बापत अङ्क प्रदान गर्दा सुपरिवेक्षकले अधिकतम 25 अङ्क, पुनरावलोकनकर्ताले अधिकतम 10 अङ्क र पुनरावलोकन समितिले बढीमा 5 अङ्क दिन सक्ने व्यवस्था रहेको छ। ज्येष्ठता बापतको अङ्क गणना गर्दा राजपत्र अङ्कित र पत्राङ्कित पदका कर्मचारीहरू फरक दरमा काम गरे बापत प्रत्येक वर्षको अङ्क प्रदान गर्ने गरिएको छ। यसरी अङ्क प्रदान गर्दा पत्राङ्कित तल्ला श्रेणीका पदहरूका लागि बढी अङ्क दर निर्धारण गरिएको छ र भौगोलिक क्षेत्र बापतको अङ्कलाई क, ख, ग, घ वर्गको भौगोलिक क्षेत्र निर्धारण गरी सो अनुसार राजपत्र अङ्कित कर्मचारीहरूलाई प्रत्येक वर्षका लागि फरक दरमा अङ्क दिने व्यवस्था गरिएको छ। यसरी अङ्क प्रदान गर्दा राजपत्र अङ्कित तल्ला श्रेणीका पदहरूलाई बढी अङ्क दर निर्धारण गरिएको छ। शैक्षिक योग्यता बापत अङ्क दिँदा न्यूनतम शैक्षिक योग्यताका लागि 9 अङ्क र माथिल्लो शैक्षिक योग्यताका लागि 3 अङ्क गरी एकमुष्ट 12 अङ्क प्रदान हुने व्यवस्था रहेको छ। सेवाकालीन तालिम बापत प्रथम श्रेणीका लागि 2 अङ्क, द्वितीय श्रेणीका लागि 1.75, त्यस्तै गरी तृतीय श्रेणीका लागि 1.5 प्रदान गर्ने व्यवस्था रहेको छ। यसरी निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई कर्मचारी बढुवाको प्रमुख आधारका रूपमा लिएको देखिन्छ। औपचारिकतामा मात्र सीमित रहेको र बढुवाका लागि मात्र उपयोगी हुने तथा अरू बेला व्यवस्था हुने गरेको कार्य सम्पादन मूल्याङ्कन
पद्धतिलाई सुधारमा ल्याई यसको चौतर्फी उपयोग बढाउन जोड दिनुपर्छ छ। त्यस्तै गरी अब आजको विषयगत प्रश्न नम्बर 3 मा साथीहरू 3 नम्बर के रहेको छ, नेपालको संविधान अनुसार प्रदेश बीचको सहकार्य समन्वयका क्षेत्रहरू उल्लेख गर्नुहोस्। अब यसको साथीहरू रहेको छ, नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको संरचना सहितको सङ्घीय शासन प्रणाली अवलम्बन गरेको छ। संविधानको अनुसूचीमा 7 प्रदेशको सीमाङ्कन उल्लेख छ र प्रदेश सरकारले सम्पादन गर्ने कार्यहरू पनि निर्धारण गरेको छ। संविधान त 7वटा प्रदेशलाई समान अधिकार प्राप्त छ, यद्यपि यी अधिकारहरू कार्यान्वयन गर्ने सामर्थ्य सबै प्रदेशमा समान छैन। प्रदेशलाई जनताको नजरमा योग्य, दक्ष, सक्षम शासकीय एकाइका रूपमा स्थापित गर्नुपर्ने चुनौती छ। प्रदेशहरूबीच सहकार्य र समन्वयलाई सुदृढ बनाई मात्र यस प्रकारको चुनौतीको सही सम्बोधन गर्न सकिन्छ। यस सम्बन्धमा नेपालको संविधानको धारा 233, 34, 236 मा देखाएका विषयवस्तुहरू उल्लेख गरिएको छ। पहिलो रहेको छ, एउटा प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था वा न्यायिक एवं प्रशासनिक निर्णय वा आदेशलाई कार्यान्वयनमा सहयोग गर्नुपर्ने। त्यस्तै गरी अर्को प्रदेशको साझा चासो, सरकार र हितको विषयमा सूचना आदान प्रदान एवं परामर्श गर्न तथा आफ्नो कार्य र विधायनमा को बारेमा आपसमा समन्वय र सहयोग विस्तार गर्ने। प्रदेशले कानुन बनाई अर्को प्रदेशको बासिन्दालाई समान सुरक्षा, व्यवहार र सुविधा उपलब्ध गर्नुपर्ने। अन्तर प्रदेश व्यापारको सम्बन्धमा वस्तुको ढुवानी वा सेवाको विस्तार अवरोध गर्न, कर, शुल्क वा महसुल लगाउन वा त्यस्तो वस्तुको ढुवानी वा सेवाको विस्तारमा भेदभाव गर्न नहुने। प्रदेश बीच उत्पन्न हुन सक्ने राजनीतिक विवाद समाधान गर्न अन्तर्प्रदेश परिषद रहने। अन्तर्प्रदेश परिषदको बैठकमा विवादको विषयमा सम्बन्धित प्रदेशका मन्त्री र विशेषज्ञ समेत आमन्त्रण गरी विवादको शान्तिपूर्ण र विवेकसङ्गत समाधान खोज्ने। विवादित पक्षहरू आपसी छलफलबाट चित्त बुझाउन नसकेमा संवैधानिक इजलासबाट समेत विवादको अन्तिम निरूपण गर्न सकिने। यसरी संविधानले प्रदेशहरूबीच साझा हितको प्रवर्धन, विवादको निरूपण, सूचना आदान प्रदान तथा निर्णय कार्यान्वयनमा आपसी सहयोग विस्तार, नागरिक बीच समान व्यवहार गर्ने जस्ता विषय कार्यान्वयन गर्न सहकार्य र समन्वयमा जोड दिनुपर्ने कुरा उल्लेख गरेको पाइन्छ। त्यस्तै गरी अब आजको प्रश्न नम्बर 4 साथीहरू, नेपालको सङ्घीय संसदका सदनहरूबीच अन्तर्सम्बन्धका विषय क्षेत्रहरू उल्लेख गर्नुहोस्। नेपालको सङ्घीय संसदका सदनहरूबीच अन्तर्सम्बन्धका विषय क्षेत्रहरू उल्लेख गर्नुहोस्। नेपालको सङ्घीय संसद 2 सदनात्मक छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा, संविधान र सम्बन्धित सभाको नियमावली अनुसार यी सदनहरूको कार्य सञ्चालन हुने गर्दछ। यी सदनबीच अन्तर्सम्बन्धका क्षेत्रहरू निम्न अनुसार छन्। सङ्घीय व्यवस्थापन कार्यविधि अन्तर्गत विधेयक पारित गर्ने विषय, 2 सदनबीचको संयुक्त बैठकको कार्य सञ्चालनको विषय, सङ्घीय संसदको संयुक्त समिति गठन र कार्य सञ्चालन, नेपाल सरकारको नीति निर्माण तथा कार्यक्रम पेश पारित गर्ने विषय, त्यस्तै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन, निज विरुद्धको महाभियोग, विभिन्न नियुक्तिमा हुने संसदीय सुनवाईका विषय, राजस्व र व्ययको वार्षिक अनुमानमा पेश र पारित गर्ने विषय, संविधान संशोधन, सङ्कटकालीन घोषणाको अनुमोदन, जन्म सङ्ग्रहको अनुमोदन, सन्धि सम्झौताको अनुमोदन, सङ्घीय संसदको महासचिवको नियुक्ति, सचिवालय सञ्चालन र व्यवस्थापन, 3 तहबीचको व्यवस्थापकीय अन्तर्सम्बन्ध कायम गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने। त्यस्तै गरी सङ्घीय संसदका 2 सदनहरूबीच केही भिन्नता रहे तापनि यी एक आपसमा पृथक संरचना भने होइनन्। दुवै सदनको सहमति र संलग्नतामा गर्नुपर्ने कार्यहरू प्रभावकारी रूपमा सम्पादन गर्न यी सदनहरूबीच अन्तर्सम्बन्धलाई मजबुत बनाउन आवश्यक छ। कार्य सम्पादनका क्रममा यी 2 सदनबीच समन्वय, सहकार्य, परस्पर सहयोग र आपसी विश्वासबाट मात्र यिनीहरूबीचको अन्तर्सम्बन्धलाई मजबुत बन्न सक्दछ।
यस्तै गरी अब आजको साथीहरू आजको लास्ट प्रश्न साथीहरू, प्रश्न नम्बर 5, सार्वजनिक खरिद ऐन 2063 बमोजिम बोलपत्र पूर्णताको परीक्षण गर्दा बोलपत्र मूल्याङ्कन समितिले परीक्षण गर्नुपर्ने विषयहरू। सार्वजनिक खरिद कार्यलाई मितव्ययी, पारदर्शी, प्रतिस्पर्धी बनाई सर्वसुलभ मूल्यमा गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्न सार्वजनिक खरिद ऐन जारी गरिएको छ। ऐनले सार्वजनिक खरिदका प्रकार, खरिदका विधि, सूचना प्रवाह, बोलपत्र प्रेस र मूल्याङ्कन सम्झौता र सोको कार्यान्वयन सम्बन्धी विविध विषय समेटेको छ। सार्वजनिक निकायले खुल्ला रूपमा बोलपत्र आह्वान गरी प्रतिस्पर्धा गराई निर्माण कार्य, माल सामान खरिद वा अन्य सेवा खरिद गर्न सक्ने व्यवस्था छ। पेश हुन आएका बोलपत्रहरूको मूल्याङ्कन गर्न बोलपत्र मूल्याङ्कन समितिको व्यवस्था गरिएको छ। समितिबाट न्यूनतम मूल्याङ्कन सारभूत रूपमा प्रभावग्राही बोलपत्र छनौट गरी स्वीकृतिका लागि सिफारिस हुने गर्दछ। सार्वजनिक खरिद ऐन 2063 बमोजिम समितिले बोलपत्रको पूर्णता परीक्षण गर्दा निम्न विषयहरू परीक्षण गर्नुपर्दछ। बोलपत्रको अधिकार प्राप्त प्रतिनिधि वा स्थानीय एजेन्टले दिएको अख्तियारनामा कागजात पेश भए नभएको हो। संयुक्त उपक्रम सम्बन्धी सम्झौता आवश्यक भए नभएको पेश भएको हो। बोलपत्रदाताको र निजले उल्लेख गरेको मालसामानको ग्राह्य प्रमाणित गर्ने कागजात पेश भए नभएको हो। बोलपत्रको योग्यता सम्बन्धी आवश्यक कागजात पेश भएको नभएको। बोलपत्र सम्बन्धी कागज बमोजिम दर विश्लेषण पेश गर्नुपर्ने भए त्यस्तो दर विश्लेषण पेश भए वा नभएको। तोकिए बमोजिमको अन्य विषयहरू। सार्वजनिक निकायले बोलपत्रको परीक्षण गर्ने सिलसिलामा बोलपत्रदातासँग आवश्यक जानकारी माग्न सक्दछ र यसरी माग गरेको जानकारी बोलपत्रदाताले उपलब्ध गराउनु पर्दछ। तर त्यस्तो जानकारीले बोलपत्रको मूल्य वा अन्य सारभूत कुरा परिवर्तन वा हेरफेर गर्न सकिने अवस्था रहँदैन। त्यसै गरी यो आजको साथीहरू माघ 24 गतिको गोरखापत्र यति नै रहेको छ। हस्त साथीहरू, समय दिएर सुन्नु भएकोमा सबैलाई धन्यवाद।